ओके, संसारभरिबाट जोडिनुभएका सम्पूर्ण न्यू डिस्ट्रिब्युटर डिएक्सन प्रेमी साथीहरू, यहाँहरूलाई आजको न्यू डिस्ट्रिब्युटर ट्रेनिङमा स्वागत गर्न चाहन्छु। साथसाथै ह्यापी गुड मर्निङ डिएक्सन। र आजको कार्यक्रममा यहाँहरूले पक्कै पनि आजको कार्यक्रममा डिएक्सन गर्नको लागि, गराउनको लागि डिएक्सन कम्पनीको ब्याकग्राउन्डको बारेमा, डिएक्सन कम्पनीको फाउन्डरको बारेमा, डिएक्सन कम्पनीले उत्पादन गरेको चाहिँ मेन एकदमै मास्टर प्रोडक्टको बारेमा र डिएक्सन कम्पनीले उत्पादन गरिएका चाहिँ एकदमै चाहिँ महत्त्वपूर्ण प्रोडक्टहरूको बारेमा, अनि त्यसपछि तपाईँ हामी चाहिँ लिडर कसरी बन्ने र लिडर बनिसकेपछि र लिडर बनुन्जेलसम्मको लागि तपाईँ हामीले गर्नुपर्ने महत्त्वपूर्ण भनाइहरू यहाँहरूलाई राख्नको लागि म प्रमोद तामाङ नेपालबाट जोडिसकेको छु। र सम्भावना मलाई आशा छ यहाँहरू सम्पूर्णले मैले आज दिएको ट्रेनिङबाट यहाँहरूले चाहिँ मेरो गल्ती, यहाँले चाहिँ मेरो मिस्टेकहरूलाई, मेरो चाहिँ भनौँ न जति पनि भनौँ न चाहिँ मेरो प्रोनाउन्सिएसन अर्थात् मेरो चाहिँ भनौँ न भाषाको कुराले गर्दाखेरि अशुद्ध हुन जान्छ। यस कारणले गर्दाखेरि यहाँहरूले चाहिँ शुद्ध गरेर बुझिदिन हुनको लागि पनि अनुरोध गर्न चाहन्छु। सँगसँगै यहाँहरूलाई मैले आज दिएको जति पनि डिएक्सनको चाहिँ भनौँ न न्यू डिस्ट्रिब्युटर ट्रेनिङमा जति पनि मैले चाहिँ भनौँ न गल्ती हुन गएछ भनेदेखि त्यसमा मैले अग्रिम यहाँहरूसँग चाहिँ माफी माग्दै आजको कार्यक्रममा अगाडि बढ्न चाहे। ओके, सबैभन्दा महत्त्वपूर्ण कुरा, नयाँ साथीलाई हामीले डिएक्सनमा ल्याउनुभन्दा अगाडि तपाईँ यदि डिएक्सनको चाहिँ अलरेडी डिस्ट्रिब्युटर बनिसकेको छ भनेदेखि तपाईँको डिस्ट्रिब्युटर आइडी भनेको 9वटा अलग अलग नम्बरको तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। र डिएक्सनमा तपाईँ पहिलोचोटि प्रवेश गर्नको लागि तपाईँलाई अलरेडी डिएक्सनको चाहिँ डिस्ट्रिब्युटर आइडी बनिसकेका जो पनि चाहिँ व्यक्तिले तपाईँलाई स्पोन्सर गर्नुपर्ने हुन्छ। विथआउट तपाईँ डिएक्सन कम्पनीमा अलरेडी डिस्ट्रिब्युटर लिइ नसकेका व्यक्तिहरूले तपाईँलाई डिएक्सनमा इन्भल्भ गर्न चाहिँ असमर्थ हुनेछ। यस कारणले गर्दाखेरि तपाईँले प्राप्त गर्नुभएका 9वटा अलग अलग डिस्ट्रिब्युटर आइडी भन्नु नै तपाईँको विश्वभरि तपाईँले व्यवसायिक गर्नको लागि प्राप्त गरेको लाइसेन्स जस्तै गरेर तपाईँले सम्झिनुपर्ने हुन्छ। जुन तपाईँको चाहिँ अलग अलग 9वटा डिस्ट्रिब्युटर आइडीले तपाईँले विश्वको कुनै पनि राष्ट्रमा, कुनै पनि तपाईँको चाहिँ भनौँ न राष्ट्रको चाहिँ एउटा सहरमा तपाईँले व्यवसायिक गर्नको लागि त्यो तपाईँको अलग अलग 9वटा डिस्ट्रिब्युटर आइडीबाट तपाईँले व्यवसाय, बिजनेस, स्वास्थ्य र उहाँको लागि आवश्यक वस्तुहरू खरिद गर्न सक्नुहुनेछ। यो कुरालाई तपाईँहरूले महत्त्वपूर्ण तरिकाले बुझिदिन हुनको लागि मैले अनुरोध गर्न चाहन्छु। र यसलाई तपाईँहरूले नोट पनि गर्नुहोला। र यसलाई तपाईँहरूले नोट गर्नुभयो भने एकदमै मैले अहिले यो ट्रेनिङ सकिसकेपछि यहाँहरूलाई मैले प्रश्न गर्नेछु। यहाँहरूलाई प्रश्न यही विषयवस्तुबाट हुनेछ। यस कारणले गर्दाखेरि यहाँहरूले महत्त्वपूर्ण तरिकाले नोट गरिदिनु हुनको लागि अनुरोध गर्न चाहन्छु। ओके, डिएक्सन कम्पनी आज विश्वमा चाहिँ भनौँ न डाइरेक्ट सेलिङ कम्पनी भनेर परिचय गराइरहँदाखेरि डिएक्सन कम्पनीको स्थापना गर्नको लागि जुन चाहिँ भनौँ न एउटा विश्व इतिहासमा डाक्टर दातुक लिम स्याओजिन जो मलेसियामा जन्मिनु भएर उहाँले चाहिँ इन्डियाको खडगपुरमा आइडी कलेजबाट उहाँले चाहिँ भनौँ न डिग्री हासिल गरिसकेपछि उहाँ एउटा सिभिल इन्जिनियर हुनुहुन्थ्यो। र सिभिल इन्जिनियर भइरहँदाखेरि उहाँले चाहिँ मलेसियाको राष्ट्रमा अर्थात् मलेसियाको गभर्मेन्टको चाहिँ भनौँ न चाहिँ कम्पनीमा उहाँले सिभिल इन्जिनियरको उहाँले चाहिँ जब गर्नुहुन्थ्यो। र सिभिल इन्जिनियरको जब गर्दा गर्दै उहाँले फेरि पनि होलिस्टिकमा उहाँले डिग्री गर्नुभयो। र डिग्री गरिसकेपछि उहाँले डिएक्सन कम्पनी स्थापना गर्नको लागि उहाँको एउटा छुट्टै सोच आयो। र जुन सोच 1983मा उहाँले डिएक्सन कम्पनी स्थापना गर्नको लागि र डिएक्सन कम्पनीमा स्थापना गरिसकेपछि डिएक्सन कम्पनीले प्रोभाइड गर्ने जुन एउटा कम्पनीले उत्पादन गर्नुपर्ने उत्पादकको बारेमा उहाँले फेरि अनुसन्धान सुरुवात गर्नुभयो। 1983मा डिएक्सन कम्पनीले उत्पादन गर्नको लागि उहाँले अनुसन्धान गर्नुभएका संसारकै एकदमै उत्कृष्ट जडीबुडी मध्येका एक जडीबुडी खोज्ने उहाँको खोज तथा अनुसन्धान सुरुवात गर्नुभयो 1983 देखि। र 1983 देखि 10 वर्षको खोज तथा अनुसन्धानमा
उहाँले संसारकै विभिन्न राष्ट्रहरूमा लगायत नेपालको पनि चाहिँ भनौँ न ठमेलमा 3 दिनसम्म बस्नुभयो र नेपालको चाहिँ विभिन्न हिमाली भेगहरूमा पनि जानुभयो र उहाँ चाहिँ संसारका एकदमै यस्तो ठाउँहरूमा पुग्नुभयो जहाँ चाहिँ एकदमै जडीबुडीका चाहिँ भनौँ न उत्कृष्ट जडीबुडीहरू जुन जुन ठाउँमा पाउँछ त्यो राष्ट्रहरूमा उहाँ जानु भएर उहाँले त्यो जडीबुडीको खोज तथा अनुसन्धान गर्नुभयो र उहाँले डिएक्सन कम्पनीले उत्पादन गर्नुपर्ने ती जडीबुडी खोज्ने जुन खोज तथा अनुसन्धानको क्रममा संसारभरिबाट उहाँले चाहिँ भनौँ न च्याउको चाहिँ उहाँले सङ्कलन गर्ने काम गर्नुभयो र संसारभरिबाट र धरतीमा पाए जतिको चाहिँ च्याउहरू चाहिँ उहाँले सङ्कलन गर्ने क्रममा उहाँले 38,000 प्रजातिका चाहिँ च्याउहरू उहाँले प्राप्त गर्नुभयो। 38,000 प्रजाति च्याउहरू मध्येमा उहाँले त्यो 38,000 प्रजातिका च्याउमा उहाँले अनुसन्धान गर्न सुरुवात गर्नुभयो र 38,000 प्रजातिका च्याउहरूमा अनुसन्धान गर्ने क्रममा उहाँले 36,000 प्रजातिका च्याउ चाहिँ मानव जातिको लागि एकदमै हानिकारक हुने उहाँको अनुसन्धानबाट पत्ता लाग्यो र 2,000 प्रजातिको च्याउ चाहिँ आम यो संसारमा यो धरतीमा तपाईँ र म जस्तो आम मान्छेको लागि एकदमै उपयुक्त 2,000 प्रजाति च्याउमा उहाँले अनुसन्धानमा देखियो र उहाँले त्यो 38,000 प्रजातिको च्याउ मध्येमा अनुसन्धान गरिरहँदाखेरि 36,000 प्रजातिका च्याउ आम तपाईँ र म जस्तो मानव जातिलाई हानि गर्छ र 2,000 प्रजातिका च्याउ चाहिँ तपाईँ र मेरो लागि उपयुक्त भइरहँदाखेरि पनि उहाँ त्यत्तिकैमा पनि रोक्नु भएन। त्यस पछाडि 2,000 प्रजातिका च्याउमा पनि उहाँले अनुसन्धान गर्नुभयो र अनुसन्धान गरिसकेपछि 2,000 प्रजातिका च्याउ मध्येमा पनि उहाँले चाहिँ भनौँ न 1800 प्रजातिका च्याउमा 1800 प्रजातिका च्याउ चाहिँ मात्रै मानव जातिले खान मिल्ने र 200 प्रजातिका च्याउ चाहिँ औषधीय गुण भएको उहाँको अनुसन्धानबाट उहाँले निकाल्नुभयो र 1800 प्रजातिका च्याउ आम तपाईँ र म जस्तो आम मान्छेले त्यो च्याउलाई खाइरहेको छ, सेवन गरिरहेको छ। तपाईँ हाम्रो गाउँघरमा पनि पाउँछ र मैले पनि खाएको छु, यहाँहरूले पनि खानु भएको होला र 200 प्रजातिको च्याउमा चाहिँ डाक्टर दातुक लिम स्याउजिनले त्यो 200 प्रजातिको च्याउमा पनि पुनः एकपटक फेरि उहाँले खोज तथा अनुसन्धान गर्नुभयो र उहाँले 200 प्रजातिको च्याउमा पनि खोज तथा अनुसन्धान गर्ने क्रममा 194 प्रजाति च्याउमा मात्रै औषधीय गुण भएको च्याउ उहाँको खोज तथा अनुसन्धानबाट पत्ता लाग्यो र 6 प्रकारको च्याउमा चाहिँ संसारमै पाएका जडीबुडीहरूमध्ये चाहिँ नपाएको चाहिँ औषधीय गुण भएको 6 प्रजातिको च्याउ उहाँको खोज तथा अनुसन्धानबाट पत्ता लाग्यो र 6 प्रजातिको च्याउका नामहरू यस प्रकारको रहेको छ। 1 नम्बरमा ब्रेन गानो, 2 नम्बरमा किम्सिन गानो, 3 नम्बरमा लिभर गानो, 4 नम्बरमा हार्ट गानो, 5औं नम्बरमा रोई गानो र 6औं नम्बरमा पिक्काको गानो भन्ने 6 प्रकारको च्याउ उहाँले खोज तथा अनुसन्धानबाट पत्ता लाग्यो र उहाँले जुन किसिमको चाहिँ खोज तथा अनुसन्धान गरिरहँदाखेरि जुन डिएक्सन कम्पनीले उत्पादन गरिएका यो गानोडर्मा अर्थात् रातो च्याउको बारेमा खोज तथा अनुसन्धान गरेर पत्ता लगाएका यी कुराहरू उहाँले पुनः एकपटक WHO, नासा जस्तो र संसारकै चाहिँ भनौँ न यो मेडिसिनहरूको लागि चाहिँ भनौँ न जुन चाहिँ अनुसन्धान गर्ने अर्गनाइजेसन अर्थात् संस्थाहरूमा पठाइरहँदाखेरि ती संस्थाहरूले पनि डिएक्सन कम्पनीका गानोडर्मा संसारकै चाहिँ भनौँ न उत्कृष्ट र संसारमै नपाउने औषधीय गुण यी 6 प्रकारका च्याउमा पाउने भन्ने कुराको चाहिँ एप्रुभ प्राप्त गरियो र यस पछाडि डाक्टर दातुक लिम स्याउजिनले यो 6 प्रकारको च्याउलाई पनि उहाँले पुनः एकपटक यसलाई पनि एकदमै टिस्यु कल्चरको माध्यमबाट उहाँले एउटै गानोडर्मा अर्थात् एउटै च्याउ बनाउने उहाँले
फेरि अर्को अनुसन्धान गर्नुभयो र उहाँले मैले यहाँहरूलाई भनिहाले डिएक्सन कम्पनीको स्थापना 1983 बाट सुरुवात भएको कम्पनी 1993 मा उहाँले डिएक्सन भन्ने कम्पनीलाई उहाँले नामाकरण गर्नुभयो र डिएक्सन कम्पनीको नामाकरण गरिसकेपछि डिएक्सन कम्पनीले उत्पादन गर्नको लागि यी 6 प्रजातिका च्याउलाई उहाँले टिस्यु कल्चरको माध्यमबाट उहाँले गानोडर्मा भन्ने नामाकरण गरेर संसारभरि पुर्याउने एउटा संकल्पका साथमा डिएक्सन कम्पनीले पुनः एकपटक गानोडर्मा अर्थात् रातो च्याउलाई उहाँले उत्पादन गर्नुभयो र यो गानोडर्मा अर्थात् 6 प्रजातिको च्याउलाई एउटै च्याउ उहाँले बनाइसकेपछि यस च्याउलाई चाहिँ एकदमै अर्थात् रातो च्याउ अर्थात् गानोडर्मा अथवा लुसिडियम गानोडर्मा यसलाई चाहिँ एकदमै भनौँ न नन हिटिङको प्रोसेसिङबाट यो गानोडर्मामा तपाईको चाहिँ भनौँ न उत्पादनदेखि लिएर यसको चाहिँ भनौँ न वयस्क चाहिँ उमेरसम्मका चाहिँ यी च्याउलाई यसको जति पनि भएका चाहिँ भनौँ न भिटामिनहरू जति पनि भएका चाहिँ भनौँ न औषधीय गुणहरूलाई एकदमै नष्ट नहुने गरेर उहाँले चाहिँ नन हिटिङको प्रोसेसिङबाट त्यस्तो खालको मेसिनको पनि उहाँले प्रतिपादन उत्पादन गर्नुभयो त्यो मेसिनबाट यो गानोडर्मामा जति पनि पाइएका चाहिँ ती औषधीय गुणहरूलाई नष्ट नहुने गरेर उहाँले चाहिँ यो गानोडर्माबाट चाहिँ भनौँ न त्यो मेसिनबाट चाहिँ पेलेर यसलाई एकदमै चाहिँ भनौँ न ग्राइन्डर गरेर अर्थात् यसको धुलो बनाएर क्याप्सुल फर्ममा उहाँले 1993 मा डिएक्सन भन्ने नामाकरण गरेर आरजी भन्ने उत्पादन गर्नुभयो उहाँले र आरजी भन्ने चाहिँ उहाँले उत्पादन गरिसकेपछि उहाँको चाहिँ यो डिएक्सन कम्पनीले उत्पादन गरेको आरजी भन्ने प्रोडक्टलाई उहाँले 1 वर्षसम्म कहीँ कतै पनि सेल्स गर्न सक्नु भएन कहीँ कतै पनि कसैले पनि उहाँले चाहिँ भनौँ न सेल गर्न सक्नु भएन इन्ट्रोडक्सन यति धेरैजनालाई गर्नुभयो तर पनि उहाँको कुरालाई सुन्नेवाला कोही पनि थिएन र पनि उहाँले कहिले पनि निराशा भएन कहिले पनि उहाँ पछाडि फर्किनु भएन र उहाँको चाहिँ 1 वर्षको चाहिँ कडा मेहनत पछाडि उहाँको चाहिँ डिएक्सन कम्पनीले उत्पादन गरेको आरजी अर्थात् गानोडर्माको जुन एकदमै त्यो भित्र पाइएका चाहिँ भनौँ न औषधीय गुण जति पनि भिटामिन न्युट्रिसन अक्सिजन एकदमै 400 भन्दा बढी यसको चाहिँ जुन एउटा हामीलाई मानव जातिको लागि चाहिने अति आवश्यकता वस्तुहरू भएको चाहिँ जति पनि आवश्यकता परेको चाहिँ भिटामिनहरू मिनरलहरू चाहिँ यी चिजहरू चाहिँ भएको आरजी र त्यो सँगसँगै उहाँले फेरि पुनः त्यति बेला उहाँले आरजी सँगसँगै उहाँले फेरि अर्को एउटा उहाँले प्रोडक्टलाई निर्माण गर्नुभयो त्यो प्रोडक्टको नाम हो जिएल अर्थात् गानुसिलियम भनेर उहाँले चाहिँ 18 दिनमा नै उहाँको चाहिँ भर्खरै पलाएका कलकलाउँदो च्याउबाट उहाँले त्यसलाई पनि एकदमै नन हिटिङबाट त्यसलाई पनि नन हिटिङको प्रोसेसिङबाट अर्थात् तातो नबनाइकन त्यसलाई जति पनि चाहिने जस्तो त्यसलाई धुलो पिठो बनाउनको लागि र धुलो पिठो बनाइराख्दाखेरि त्यो भित्र भएको चाहिँ जति पनि शक्तिशाली जुन मेडिसिन शक्तिहरूलाई चाहिँ मर्न नदिइकन जिएल भन्नेलाई पनि उत्पादन गरियो र त्यस पछाडि आरजी र जिएल भन्ने डिएक्सन कम्पनीको पहिलो प्रोडक्ट उत्पादन भयो र यस पछाडि मैले यसको बारेमा धेरै बोल्नुभन्दा पनि यो कुरालाई मैले यही नै थाती राख्दै यो 2 वटा प्रोडक्टबाट सुरुवात भएको थियो 1993 बाट सुरुवात गरेर 1 वर्षसम्म यसको चाहिँ कुनै पनि सेलिङ नभइरहँदाखेरि जब यो सेलिङ सुरु हुन थाल्यो यसको पहिलो उत्पादन प्रोडक्ट भनेको जिएल भन्ने थियो र यस कारणले गर्दाखेरि हामीले नयाँ साथीहरूलाई यो कुरा बुझाउन जरुरी छ र यो भयो डिएक्सन कम्पनीले उत्पादन गरिएका यो 2 वटा प्रोडक्टबाट सुरुवात भएको थियो ओके र डिएक्सन कम्पनीमा र डिएक्सन कम्पनीका सिइओ डाक्टर दातुक लिम स्याउजिन जुन त्यति बेला डाक्टर दातुक लिम स्याउजिनको अगाडि टाइटल दातु भन्ने आइसकेको थिएन र उहाँले जुन दातुक र दातु भन्ने जुन उहाँको चाहिँ टाइटल जुन मलेसियन गभर्नमेन्टले एकदमै
उत्कृष्ट मान्छे, एकदमै भनौँ न चाहिँ भनौँ न राष्ट्रको लागि एकदमै भनौँ न योगदान दिएका व्यक्तित्वहरूलाई सम्मान गरिने राष्ट्रिय अवार्ड मलेसियाले उहाँलाई प्रदान गरियो। त्यसपछि दातु बन्नुभयो। त्यसपछि त्यस लगतै डिएक्सन कम्पनीका सिइओ डाक्टर दातुक लिम स्याउजिनले पुनः फेरि दातुक भन्ने एवार्डबाट उहाँलाई सम्मानित गरियो। र त्यो सँगसँगै डिएक्सन कम्पनीमा उहाँले जुन यसरी चाहिँ सुरुवात गरिसकेपछि र मैले डेट सहित नभने तापनि यो कुराहरूलाई यहाँहरूले चाहिँ पूर्ण रूपमा यहाँहरूले नोट गर्नुहोला। आउने दिनहरूमा उहाँले दातु कति सालमा पाउनु भएको थियो, दातु कति सालमा पाउनु भएको थियो, यी विषयवस्तुका कुराहरू पनि पुनः अर्को सेसनमा यहाँहरूलाई दिने मैले कोसिस गर्नेछु। र डिएक्सन कम्पनीका दातु दुवै एवार्डबाट उहाँ सम्मानित मलेसिया राष्ट्रबाट भइयो भनेदेखि र संसारकै महामानव भनेर एवार्ड दिइन्छ, जुन चाहिँ भनौँ न विश्व इतिहासमा जुन महामानवको एवार्ड पनि डिएक्सन कम्पनीका डाक्टर दातुक लिम स्याउजिनले प्राप्त गर्नुभयो र उहाँलाई महामानवको एवार्डले सम्मान गर्नुभयो। यस कारणले गर्दाखेरि डिएक्सन कम्पनीको यति मात्रै पनि हामीले नयाँ साथीहरूलाई बुझाउन जरुरी छ अनि बुझ्न जरुरी छ। ओके, र डिएक्सन कम्पनीले उत्पादन गरिएको अर्थात् डिएक्सन कम्पनीको चाहिँ मास्टर प्रोडक्ट गानो डर्मालाई विश्व इतिहासमा अनि विश्वको कुनै पनि राष्ट्रमा व्यवसाय गर्नको लागि संसारभरिका अर्थात् यो पृथ्वीका चाहिँ हरेक मानव जातिले प्रयोग गर्नको लागि र यो प्रयोग गर्न उपयुक्त छ भनेर चाहिँ यसलाई चाहिँ भनौँ न एउटा एप्रुभ गर्नको लागि चाहिँ संसारको चाहिँ यस्तो खालको संस्थाहरूले डिएक्सन कम्पनीको गानो डर्मालाई अर्थात् डिएक्सन कम्पनीको प्रोडक्टलाई मान्यता दिएको छ। जुन मान्यता दिएको संस्थाहरूको नाम यस कारणको रहेको छ, यस प्रकारको रहेको छ। आइएसओ 9005, आइएसओ 1401, आइएसओ 17025 यो संस्थाले पनि डिएक्सन कम्पनीको उत्पादनलाई एप्रुभ गरेको छ। त्यस्तै गरेर टिजिएले दिएको छ, टिजिए यहाँहरूले लेख्नुहोला। र त्यस्तै गरेर जिएमपीले पनि दिएको छ, त्यस्तै गरेर डब्लुएचओले दिएको छ, त्यस्तै गरेर हलालले दिएको छ। यी 5वटा संस्था विश्व बजारमा आम मानव जातिले प्रयोग गर्न मिल्ने खाद्य वस्तुहरूको लागि अत्यन्तै आवश्यक छ यो सर्टिफिकेटहरू लिनको लागि। यस कारणले गर्दाखेरि डिएक्सन कम्पनीको अर्थात् रातो च्याउ अर्थात् गानोडर्मा अर्थात् लुसिडम गानोडर्मा यो प्रोडक्टलाई, यो चाहिँ भनौँ न जडीबुटीलाई 5वटा यो स्वास्थ्य सङ्गठनहरूले एप्रुभ गरिएको थियो। ओके, अनि सँगसँगै डिएक्सन कम्पनीको सबैभन्दा नयाँ साथीहरूले बुझ्नुपर्ने र अत्यन्तै महत्त्वपूर्ण कुरा, डिएक्सन कम्पनीले उत्पादन गरिने भनेको ग्यानोडर्मा नम्बर 1 र नम्बर 2 मा स्प्रोलिना। जुन स्प्रोलिना यसको बारेमा मैले अलिकति यहाँहरूलाई खुलाउन चाहन्छु। जुन स्प्रोलिना लेउ प्रजातिका चाहिँ अत्यन्तै प्रभावकारी र अत्यन्तै महत्त्वपूर्ण लेउ प्रजातिका पनि नम्बर 1 लेउ डिएक्सन कम्पनीले उत्पादन गर्न सफल भयो। डिएक्सन कम्पनीले लेउ प्रजातिका चाहिँ जुन स्प्रोलिना भन्ने वस्तुलाई एकदमै चाहिँ भनौँ न यसलाई उत्पादन गरेर यसको चाहिँ भनौँ न चाहिँ जति पनि यसबाट चाहिँ पाउनुपर्ने फाइदाको कुराहरू यसलाई उत्पादन गरिरहँदाखेरि यसलाई एकदमै आम मानव जातिसम्म अर्थात् तपाईँ र म डिस्ट्रिब्युटरसम्म पुर्याइरहँदाखेरि यसभित्र भएका चाहिँ जति पनि मिनरल, अक्सिजन, भिटामिन, जति पनि न्युट्रिसन यी वस्तुहरूलाई एकदमै जीवित राखेर तपाईँ र मसम्म पुर्याउने जमर्को डिएक्सन कम्पनीले गरियो। र स्प्रोलिना संसारकै सर्वोत्कृष्ट खाना मध्येमा नम्बर 1 खानाको रूपमा मान्दै आएको छ र मानिसकेको र मान्यता प्राप्त गरिसकेको छ डिएक्सन कम्पनीको स्प्रोलिना। ओके, तेस्रो नम्बरमा सबैभन्दा महत्त्वपूर्ण एकदमै जीवित अर्थात् जडीबुटी कोडिसेप भनिन्छ, अर्थात् नेपालमा यार्चगुम्बा भनिन्छ। यो हिमाली भेगमा पाउने प्रजातिका एक किसिमको किरा हो र एक किसिमको यो
तपाईँ हाम्रो लागि अर्थात् मानव जातिको लागि मात्रै नभइकन हरेक चाहिँ भनौँ न चाहिँ जीवित प्राणीको लागि यो कोडिसेप भन्ने प्राणी अर्थात् कोडिसेप भन्ने जडीबुटीले महत्त्वपूर्ण तरिकाले यसको चाहिँ भनौँ न चाहिँ प्रयोग विधिलाई राम्रोसँग हामीले प्रयोग गर्न जान्यौँ भने यसले तपाईँ हामीलाई मात्रै नभइकन आम जीवित प्राणीलाई यसले राम्रो काम गर्ने चाहिँ विश्व इतिहासले अर्थात् यो 5 वटा चाहिँ स्वास्थ्य सङ्गठनहरूले चाहिँ यसलाई एक्सेप्ट गरिसकेको छ र जुन डिएक्सन कम्पनीको तेस्रो उत्पादनको रूपमा रहेको छ कोडिसेप अर्थात् यार्सा-गुम्बा। ओके, 14औं नम्बरमा रहेको छ अत्यन्तै प्रभावकारी र अत्यन्तै प्रभावशाली र अत्यन्तै मानव जातिको लागि अति आवश्यकता फालफुल अथवा फालफुलका चाहिँ रानी भनेर चिनिन्छ जुन मोरिन्टा सिटाफोलिया, जुन एउटा चाहिँ समुद्र तहमा एकदमै यो चाहिँ दुर्लभ चाहिँ फलफुल मध्येका एक हुन्, फल मध्येमा एक हुन् र जुन मोरिन्टा सिटाफोलिया अर्थात् मोरिन्डा पनि भनिन्छ, अर्थात् नोनी पनि भनिन्छ, अर्थात् मोरन्जी पनि भनिन्छ। यसलाई मोरन्जी जुस अथवा नोनी यो दुई प्रकारमा चाहिँ डिएक्सन कम्पनीले उत्पादन गर्न सफल रह्यो र अहिले पछिल्लो पटकमा आएर यो मोरिन्टा सिटाफोलियालाई एउटा जुसको मात्रै माध्यम नभइकन यसलाई क्यान्डीको रूपमा पनि तपाईँ हाम्रो माझमा आइसकेको छ, जुन त्यसलाई चाहिँ तपाईँको चाहिँ क्यान्डीको रूपमा तपाईँ हामीले प्रयोग गर्न सकिन्छ र यो डिएक्सन कम्पनीले उत्पादन गरिसकेको छ र यसलाई पनि संसारकै चाहिँ अति आवश्यकता स्वास्थ्य सङ्गठनहरूले यसलाई पनि एक्सेप्ट गरिसकेको अवस्था छन्। ओके, र 5औं नम्बरमा रहेको छ जुन एउटा महिला दिदीबहिनीहरूलाई चाहिँ मात्रै नभइकन आम तपाईँ र म जस्तो पुरुषको लागि पनि अत्यन्तै आवश्यकता छ एलोभेरा। एलोभेरा सिरिजको पनि तपाईँको चाहिँ प्रोडक्टहरू, एलोभेरा पनि एकदमै जडीबुटी मध्येका उत्कृष्ट जडीबुटीमा गनिन्छ र एलोभेराबाट पनि उत्पादन गरिएका प्रोडक्टहरू डिएक्सन कम्पनीमा हामीले प्राप्त गर्न सकिन्छ र डिएक्सन कम्पनीले उत्पादन गरेका एलोभेराका प्रोडक्टलाई पनि यो संसारकै चाहिँ भनौँ न 5 वटा स्वास्थ्य सङ्गठनहरूले यसलाई पनि एक्सेप्ट गरिसकेको अवस्था छ। ओके, र 6औं नम्बरमा रहेको छ एकदमै 6औं नम्बरमा भनेको चाहिँ कफी रहेको छ, जुन कफी ब्राजिलियन र एकदमै ब्राजिलको चाहिँ त्यहाँको चाहिँ इन्भाइरोमेन्ट, त्यहाँको चाहिँ भनौँ न टेम्परेचरको चाहिँ मापन गरेर डिएक्सन कम्पनीले आफ्नै चाहिँ भनौँ न जमिनमा चाहिँ यसलाई उत्पादन गरेर ब्राजिलमा जस्तो किसिमले यो फल छ, ब्राजिलको जस्तो किसिमको चाहिँ त्यहाँको इन्भाइरोमेन्ट छ, त्यहाँको चाहिँ जति पनि चाहिँ तपाईँको चाहिँ टेम्परेचर छ त्यो अनुसारको चाहिँ मापन गरेर डिएक्सन कम्पनीको जमिनमा उत्पादन गरेका छन् कफी। र यी 6 वटा चाहिँ प्रोडक्टहरू डिएक्सन कम्पनीले उत्पादन गरेका प्रमुख प्रोडक्टहरू मध्येका यो 6 वटा प्रोडक्ट हामीले जान्न जरुरी छ, बुझ्न जरुरी छ र बुझाउन अत्यन्तै जरुरी छ। ओके, र यी जति पनि मैले माथि भनिएका कुराहरू तपाईँ हामीले डिएक्सनमा आइसकेपछि हामीले बुझ्न जरुरी छ, सिक्न जरुरी छ र तपाईँले ल्याएका नयाँ साथीलाई बुझाउन अत्यन्तै जरुरी छ। तसर्थ मित्रहरू, हामीले जति पनि मैले माथि भनिएका कुराहरू हामीले नयाँ साथीहरूलाई बुझाउन हामी चुक्यौँ भने र यसको बारेमा हामीले सुनाउनको लागि हामी हिचकिचायौँ भने, यसको बारेमा हामीले नयाँ साथीहरूलाई सेयरिङ गरिरहँदाखेरि अलिकति पनि हामी चुक्यौँ भनेदेखि नयाँ साथीहरू डिएक्सनमा आउँछन् तर सफल हुन सक्दैन मित्रजनहरू। यस कारणले गर्दाखेरि जति पनि मैले माथि भनिएका कुराहरू यहाँहरू सम्पूर्णले प्रष्ट रूपमा जानिसक्नु भएको छ, बुझिसक्नु भएको छ र सँगसँगै यहाँहरूले नोट पनि गरिसक्नु भएको छ, मलाई विश्वास छ अनि मलाई भरोसा छ। ओके, अब जति पनि डिएक्सनका प्रोडक्टहरू गनेर सत्य छैन, मतलब गनेर सत्य छैन भन्दाखेरि त लाखौं करोडौं उत्पादन गरेको त होइन। डिएक्सनको महत्त्वपूर्ण प्रोडक्टहरू यही प्रोडक्टहरू अर्थात् मैले अघि नै माथि भनिएका जति पनि वस्तुहरूलाई नै मिसावट गरेर उत्पादन गरेका छन् जति पनि प्रोडक्टहरू, अर्थात् आरजिजिएल भनेको 100%
गानोडर्मा अर्थात् लुइसिटम गानोडर्मा हो र 100% गानोडर्मा आरजी जीएल अथवा यसलाई भनौँ न रेसी मसरुम पाउडर पनि भनिन्छ, जुन गल्फ कन्ट्रीमा पनि पाउँछ, प्राप्त गर्न सकिन्छ। हामीले नेपालमा प्राप्त गर्न सकिन्छ, युरोपियन कन्ट्रीहरूमा हामीले प्राप्त गर्न सकिन्छ, अमेरिकामा प्राप्त गर्न सकिन्छ। र यो दुईवटा चाहिँ 100% लुइसिटम गानोडर्मा अर्थात् रातो च्याउ अर्थात् जडीबुटीहरूका राजा 100% त्यही मात्रै भएको प्रोडक्ट हो भने र स्प्रोलिना जुन एउटा लेउ प्रजातिका चाहिँ एकदमै विश्वकै नम्बर 1 स्प्रोलिना भन्ने जुन डिएक्सन कम्पनीका उत्पादक हुन् र त्यो उत्पादक जति पनि चाहिँ अशक्त भएका बालबालिकाहरूको लागि, एकदमै कुपोषण भएका बालबालिकाहरूको लागि, एकदमै अर्थात् जलबिन्दु रतन्तो अथवा आँखा कमजोरी, जुन किसिमको उमेर नपुग्दै आँखा कमजोरी भएका व्यक्तिहरूको लागि अथवा उमेर नपुग्दै चस्मा लगाउनु पर्ने व्यक्तिहरूको लागि चाहिँ स्प्रोलिनाले एकदमै महत्त्वपूर्ण तरिकाले काम गर्छ र स्प्रोलिना डिएक्सन कम्पनीका हुन्। र कोडिसेप अर्थात् यार्स गुम्बा र यार्स गुम्बामा पनि 100% यार्स गुम्बा मात्रै प्राप्त हुने भनेको कोडिसेप ट्याब्लेट, कोडिसेप क्यान्डी, कोडिसेप पाउडर, यो 3वटा फरक नामाकरण गरेको वस्तुमा 100% कोडिसेप अर्थात् यार्स गुम्बा हामीले पाउने गर्छन्। र यस पछाडि मोरिन्डा सिटाफोलिया अर्थात् मोरन्जी जुस अथवा नोनी जुस 100% मोरिन्डा सिटाफोलिया विशेष गरेर लिभर टोनिक भनेर पनि हामीले लिँदा के फरक पर्दैन, लिभर टोनिक पनि भनिन्छ। र यो चाहिँ एउटा अत्यन्तै हाम्रो चाहिँ ब्लडको लागि चाहिने चाहिँ महत्त्वपूर्ण भिटामिनहरू र चाहिँ तपाईँ हाम्रो चाहिँ भनौँ न क्यान्सर भइसकेका चाहिँ त्यो सेल्सहरूको लागि महत्त्वपूर्ण चाहिँ भनौँ न एन्टी चाहिँ भनौँ न जुन यो चाहिँ क्यान्सरलाई रोक्ने खालको चाहिँ भिटामिन र जुन एउटा महिला दिदीबहिनीहरूको लागि अत्यन्तै जुन एउटा पिरियडको टाइममा जुन किसिमको चाहिँ भनौँ न ब्लिडिङहरू चाहिँ धेरै भएको अवस्थामा यो मोरिन्डा सिटाफोलिया अर्थात् नोनी जुस अर्थात् मोरन्जी जुसले महत्त्वपूर्ण तरिकाले काम गर्छ र यसलाई हामीले महत्त्वपूर्ण तरिकाले प्रयोग गर्न पनि जरुरी छ। ओके, अब आउँछु एलोभेरा, जुन एलोभेरा फर्ममा डे क्रिममा आएको छ, नाइट क्रिममा आएको छ, टोनरको रूपमा आएको छ, बडी लोसनको रूपमा आएको छ, क्लिन्जिङ जेलको रूपमा आएको छ। र एलोभेराको जुन सिरिजमा र एलोभेरा हाम्रो नेपालमा पनि पाउँछ र जति पनि राष्ट्रहरूमा पनि पाउँछ। र एलोभेरा यस्तो एलोभेरा हुन् जुन डिएक्सन कम्पनी आफैले उत्पादन गर्छ, अन्य कम्पनीसँग यसले लिएर तपाईँ र हाम्रो माझमा ल्याएको हुँदैन। यस कारणले गर्दाखेरि चाहिँ हामीले यी वस्तुहरूलाई यसरी चाहिँ बुझ्ने र बुझाउने गर्नुपर्दछ। ओके, अब आउँछु म 6औं नम्बरमा कफी सिरिजमा। कफी जति पनि कोडिसेप कफी छ, लेमन्जी छ, त्यसपछि गएर हाम्रो चाहिँ भनौँ न लिन्जी ब्ल्याक कफी छ, 3-in-1 ब्ल्याक कफी छ, कोकोजी छ, जति पनि कफीहरूमा यही डिएक्सन कम्पनीले उत्पादन गरेका दाना अर्थात् कफीका दाना अर्थात् ब्राजिलका चाहिँ अर्ग्यानिक भनेर चाहिँ भनौँ न विश्व इतिहासमा नाम लेखाएका कफी जुन डिएक्सन कम्पनीको चाहिँ जमिनमा उत्पादन गरेको त्यो ब्राजिलियन नेचुरल अर्थात् अर्ग्यानिक कफीलाई डिएक्सन कम्पनीले त्यो कफीभित्र रहेको निकोटिन र क्याफिनलाई हटाएर यो गानोडर्मा विथ यो ब्राजिलियन कफीलाई मिसआउट गरेर हामीलाई विभिन्न नामाकरण गरेर कफीहरू हामीलाई प्रदान गर्ने गरिन्छ। र अन्य प्रोडक्टहरूमा पनि यही डिएक्सन कम्पनीको लुइसिटम गानोडर्मा अर्थात् रातो च्याउका धुलोहरू 10% देखि लिएर 60% गानोडर्माका धुलोहरू मिसाएर तपाईँ हामीलाई उपलब्ध गराएको छन् डिएक्सन कम्पनीका जति पनि प्रोडक्टहरू। ओके, अब हामीले यो डिएक्सनको जति पनि ब्याकग्राउन्डको कुराहरू हामीले गरिरहँदाखेरि अत्यन्तै महत्त्वपूर्ण कुरा म यहाँहरूलाई राख्न गइरहेको छु, यहाँहरूले नोट गर्नुहोला। जति पनि नयाँ साथीहरू हुनुहुन्छ, जति पनि डिएक्सन गर्न
इच्छुक हुनुहुने नयाँ साथीहरू हुनुहुन्छ, यहाँहरूले एकदमै नोट गर्न जरुरी छ। डिएक्सन कम्पनीको सबैभन्दा एकदमै राम्रो पक्ष भनेको यसको बजारीकरण छ, जुन बजारीकरण भनेको चाहिँ एउटै बजार, एउटै व्यवसाय, एउटै संसार, एउटै व्यवसाय, वान वर्ल्ड वान मार्केट। यस्तो खालको चाहिँ यसको जुन एउटा सिस्टम छ, यो सिस्टम सबैभन्दा डिएक्सन कम्पनीको राम्रो पक्ष रहेको छ। किनभनेदेखि डिएक्सन कम्पनी जस्तो विश्वमा धेरैवटा छन्। डिएक्सन कम्पनी नै मात्र राम्रो हो, डिएक्सन कम्पनीले मात्रै यस्तो वस्तुहरू उत्पादन गर्छ, म यो भन्न म रुचाउँदिनँ। र डिएक्सन कम्पनी जस्तै हजारौं कम्पनीहरू छ, तर डिएक्सन कम्पनीको जस्तो सिस्टम चाहिँ अन्य कम्पनीमा छैन भनेर चाहिँ म भन्न रुचाउँछु। यस कारणले गर्दाखेरि डिएक्सन कम्पनीको महत्त्वपूर्ण अनि एकदमै राम्रो पक्ष भनेको वान वर्ल्ड वान मार्केट, एउटै बजार, एउटै संसार। यो सिस्टमबाट आज विश्व इतिहासमा डिएक्सन कम्पनी दिन रात व्यवसाय गर्दैछन्, तपाईँ र म जस्तो संसारका सम्पूर्ण डिस्ट्रिब्युटर साथीहरूसँग। ओके, र यो भयो एउटा विश्व बजारमा व्यवसाय गर्ने एउटा राम्रो पक्ष। र अर्को पक्ष भनेको डिएक्सन कम्पनीले यी जति पनि माथि भनिएका प्रोडक्टहरू अन्य कुनै कम्पनीसँग नलिएर, जमिनदेखि लिएर तपाईँ र म अर्थात् तपाईँको घरभित्रसम्म ल्याउने काम डिएक्सन कम्पनी आफैले गर्छ। कुनै पनि कम्पनीसँग, कुनै पनि जे भनौँ न अलग कम्पनीसँग साझेदारी भएर तपाईँ र मेरो माझमा यो डिएक्सनको प्रोडक्टहरू ल्याइरहेको छैन। यो कुरा अत्यन्तै तरिकाले हामीले बुझ्न जरुरी छ। अर्थात् जमिनमा उत्पादन गर्नेदेखि लिएर तपाईँ र मेरो किचन, बाथरुम, बेडरुमसम्म ल्याउने काम डिएक्सन कम्पनी आफैले गरिरहेको छ। र यो कुरा हामीले नयाँ डिस्ट्रिब्युटर साथीहरूलाई बुझाउन आवश्यकता छ। ओके, र अर्को कुरा यसलाई के पनि भनेर चिनिन्छन् भने वान ड्राइगन कन्सेप्ट भनेर पनि चिनिन्छ। र डिएक्सन कम्पनीका यी सबै कुराहरू चाहिँ प्राप्त गरिराख्दाखेरि डिएक्सन कम्पनीका मालिकहरू कतिजना छन् त भनेर नयाँ साथीहरूको मनमा जिज्ञासा लाग्न सक्छ, उहाँहरूले प्रश्न गर्न सक्छ। यसको बारेमा पनि तपाईँले प्रष्टसँग भन्न जरुरी छ। डिएक्सन कम्पनीको मालिक एउटै छ, डिएक्सन कम्पनीको कम्पनी पनि आफैको छ, र डिएक्सन कम्पनीले संसारका जतिवटा राष्ट्रमा डिएक्सन कम्पनी पुगेको छ, प्रोडक्ट पुगेको छ, त्यतिवटा राष्ट्रमा डिएक्सन कम्पनी आफैले अफिस खोलिएको छ, डिएक्सन कम्पनीले आफैले सेल्स सेन्टरहरू चाहिँ प्रोभाइड गरेको छ। र यस कारणले गर्दाखेरि डिएक्सन कम्पनी वान ड्राइगन कन्सेप्ट अर्थात् डिएक्सन कम्पनीको मालिक मात्रै एक्लै छन्, उहाँ हो डाक्टर दातु लिम स्याउजिन। ओके, र अब म आउँछु डिएक्सन कम्पनीका जति पनि प्रोडक्टहरूको बारेमा। जति पनि प्रोडक्टमा चाहिँ भनौँ न खोज तथा अनुसन्धान, त्यसको बारेमा चाहिँ भनौँ न जति पनि चाहिँ भनौँ न चाहिँ डिएक्सन कम्पनीका प्रोडक्टहरू स्वास्थ्य सम्बन्धी जति पनि चाहिँ भनौँ न यसको ल्याब टेस्टहरूदेखि लिएर यसको चाहिँ जति पनि चाहिँ भनौँ न यसको टेस्ट गर्नुपर्नेदेखि लिएर सम्पूर्ण कुरा डिएक्सन कम्पनी आफैले गर्छन्। र त्यस पछाडि मात्रै तपाईँ र म जस्तो कन्ज्युमर अर्थात् डिस्ट्रिब्युटरसम्म प्रोभाइड गर्ने गर्छन् डिएक्सन कम्पनीले। ओके, अब यी माथिका कुराहरू सम्पूर्ण र सबै कुराहरू यहाँहरूले बुझिसकेपछि अब तपाईँहरूले बुझ्नै पर्ने हुन्छ डिएक्सन कम्पनी एउटा डाइरेक्ट सेलिङ कम्पनी हो, अर्थात् प्रत्यक्ष बिक्री वितरण प्रणाली भएको कम्पनी हो। र डिएक्सन कम्पनी एउटा डाइरेक्ट सेलिङ कम्पनी भएको नाताले यसमा तपाईँ र मैले यी स्वास्थ्यवर्धक प्रोडक्टहरू अर्थात् वस्तुहरू प्रयोग गरिराख्दाखेरि तपाईँ र मैले जान्नै पर्ने, बुझ्नै पर्ने र यहाँबाट सफलता प्राप्त गर्नको लागि, यहाँबाट हामीले आय आर्जन गर्नको लागि एकदमै एकदमै बुझ्नै पर्ने कुरा। अब आउँछु म लिडर कसरी बन्ने र यसको हामी व्यावसायिक तरिकाले कसरी अगाडि बढ्ने र यसको कसरी चाहिँ हामी बिजनेसम्यान बन्ने र यसबाट हामीले चाहिँ कसरी चाहिँ आर्थिक स्वतन्त्रता
प्राप्त गर्ने। नयाँ साथीहरूले यो कुरा एकदमै एकदमै बुझ्न जरुरी छ। ओके, डिएक्सन कम्पनीमा तपाईँ जुन एउटा स्वास्थ्यवर्धक प्रोडक्टहरू अर्थात् वस्तुहरू तपाईँले खरिद गरिराख्दाखेरि र डिएक्सन कम्पनीले तपाईँलाई दिएको चाहिँ जुन अलग अलग 9वटा डिस्ट्रिब्युटर आइडी तपाईँले प्राप्त गरिसकेपछि एकदमै तपाईँले महत्त्वपूर्ण बुझ्नै पर्ने कुरा यसको एउटा सूत्र हुन्छ, जुन सूत्र भनेको 1/6। तपाईँ एकजना भइसकेपछि तपाईँको चाहिँ स्पोन्सरमा 6 जना अलग अलग तपाईँका चाहिँ साथीहरूलाई तपाईँले पनि स्पोन्सर गर्न एकदमै महत्त्वपूर्ण छ। यो महत्त्वपूर्ण कुरालाई यहाँहरूले एकदमै महत्त्वपूर्ण तरिकाले बुझ्नुहुनेछ र बुझ्नु भएको छ भन्ने कुरोमा मलाई विश्वास छ र मलाई एकदमै गर्व छ। ओके, 1/6 प्लानमा तपाईँ गइसकेपछि तपाईँले 1/6 प्लानको जुन 1/6 प्लान तपाईँले दिइराख्दाखेरि हरेक राष्ट्रको हरेक चाहिँ भनौँ न राष्ट्रमा डिएक्सन कम्पनीले एउटा नियम बनाएको छ। त्यो नियमलाई तपाईँले सबभन्दा पहिला बुझ्न जरुरी छ। जुन नियम युरोपियन कन्ट्रीमा छुट्टै नियम छ, अमेरिका जति पनि तपाईँको चाहिँ अमेरिकामा जति पनि छन्, अमेरिका जुन युएसए अन्तर्गतमा जतिवटा राष्ट्रहरू पर्छन् त्यो राष्ट्रमा अलग नियम छ। त्यस पछाडि तपाईँको युरोपियन कन्ट्रीमा अलग नियम छ, गल्फ कन्ट्री अर्थात् मलेसियामा अलग नियम छ र इन्डियामा अलग नियम छ, अनि नेपालमा अलग नियम छ। यहाँबाट तपाईँ र मैले आय अर्जन गर्नको लागि बनाइएको नियम हो यो। अर्थात् डिएक्सन कम्पनीको अर्को पनि नियम रहेछ भनेर चाहिँ यहाँहरूले नलिदिन हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। ओके, डिएक्सन कम्पनीको हरेक राष्ट्रको अलग अलग नियम यस प्रकारको रहेको छ। डिएक्सन कम्पनीले उत्पादन गरेको जति पनि अघि मैले भनिएका वस्तुहरू अर्थात् तपाईँको डिस्ट्रिब्युटर आइडी बनाइसकेपछि अर्थात् तपाईँको चाहिँ विश्व बजारमा व्यावसायिक गर्नलाई दिएको चाहिँ त्यो लाइसेन्समा तपाईँले आय आर्जन गर्नको लागि गल्फ कन्ट्रीभित्र तपाईँहरू हुनुहुन्छ भनेदेखि 100 पिभी अर्थात् 100 पोइन्ट तपाईँको पर्सनल आइडीमा हुन जरुरी छ। यो न्यू डिस्ट्रिब्युटर साथीहरूको सवालमा, नयाँ साथीहरूको सवालमा र हङकङमा तपाईँको छुट्टै नियम छ। जुन हङकङ राष्ट्रमा नयाँ डिस्ट्रिब्युटर साथीहरूको लागि 300 पोइन्ट हुन नितान्त जरुरी छ, जुन डिएक्सन कम्पनीबाट आय आर्जन प्राप्त गर्नको लागि न्यू डिस्ट्रिब्युटरहरूको सवालमा। ओके, अमेरिकामा तपाईँको छुट्टै नियम छ। त्यहाँनिर न्यू डिस्ट्रिब्युटर साथीहरूको लागि 33 अर्थात् 33 पोइन्ट पुर्याउनै पर्छ न्यू डिस्ट्रिब्युटर साथीहरूले। ओके, र यसै गरेर इन्डियामा आउँछु, त्यस्तै गरेर सिङ्गापुरमा जान चाहन्छु। सिङ्गापुरमा न्यू डिस्ट्रिब्युटर साथीहरूले 50 पोइन्ट अर्थात् 50 पोइन्ट पुर्याउनै पर्छ न्यू डिस्ट्रिब्युटर साथीहरूले। अर्थात् तपाईँको डिस्ट्रिब्युटर आइडी अर्थात् तपाईँको चाहिँ विश्व बजारमा बिजनेस गर्नको लागि दिएको लाइसेन्स भित्र 50 पोइन्ट पुर्याउनै जरुरी छ। र त्यस्तै गरेर अस्ट्रेलियामा त्यस्तै नै नियम छ। अस्ट्रेलियामा पनि 50 पोइन्ट अर्थात् 50 पोइन्ट तपाईँले पुर्याउनै पर्छ र तपाईँको चाहिँ न्यू डिस्ट्रिब्युटर साथीहरूको सवालमा। ओके, युरोपियन कन्ट्रीहरूमा अहिले आएर 100 पिभी नै त्यहाँनिर तोकिएको छ। 100 पिभी गर्नलाई 100 युरो चाहिन्छ र त्यहाँ तपाईँहरू युरोपभित्र हुनुहुन्छ भने 100 युरोको 100 पोइन्ट आउने गर्छ। अहिलेको पछिल्लो तथ्याङ्कको अपडेट अनुसारको मैले यहाँहरूलाई अपडेट गराइरहेको छु। ओके, अब म आउँछु इन्डियामा। इन्डियाको सवालमा नयाँ डिस्ट्रिब्युटर साथीहरूले तपाईँको चाहिँ वर्ल्ड वाइड बिजनेस गर्नको लागि दिएको लाइसेन्स अन्तर्गतमा तपाईँले 1000 पोइन्ट पुर्याउनै पर्छ डिएक्सन कम्पनीबाट तपाईँ आय आर्जन गर्नको निमित्त। ओके, र यस्तै गरेर अब आउँछु म नेपालमा। नेपालमा जति पनि सर मिस म्याडमहरू यहाँहरू चाहिँ सम्पूर्ण हामी नेपालबाट नै भएको कारणले गर्दाखेरि हामी चाहिँ भनौँ न
नेपालको सवालमा चाहिँ हाम्रो चाहिँ भनौँ न डिएक्सन कम्पनीले दिएको डिस्ट्रिब्युटर आइडी अन्तर्गत अथवा विश्व बजारमा तपाईँ बिजनेस गर्नको लागि 1200 पोइन्ट तोकिएको छ डिएक्सन नेपालको नियमले, अर्थात् डिएक्सन डाइरेक्ट सेलिङ नेपालको नियमले। यस कारणले गर्दाखेरि यो रह्यो तपाईको चाहिँ न्यू डिस्ट्रिब्युटर साथीहरूको सवालमा। ओके, अब म आउँछु 1/6 को प्लानमा। अब तपाईले डिएक्सन कम्पनीबाट आय आर्जन गर्नको लागि न्यू डिस्ट्रिब्युटर साथीहरूले यी कुराहरू बुझिसकेपछि तपाईसँग जोडिएका ती साथीहरूलाई पनि यही कुरा तपाईले ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ, अर्थात् कपी पेस्ट गर्नुपर्ने हुन्छ। उहाँहरूलाई पनि तपाईले यसै गरेर नै सम्झाउनु पर्ने हुन्छ, बुझाउनु पर्ने हुन्छ, अनि मात्र उहाँहरूले पनि डिएक्सन कम्पनीबाट आय आर्जन गर्नको लागि तपाईसँग सोधिराख्दैन, उहाँले निरन्तर गरिरहन्छ। र यसबाट तपाईको चाहिँ भनौँ न फाइनेन्सियल फ्रिडम हुनको लागि, तपाईको समयको स्वतन्त्रता प्राप्त गर्नको लागि चाहिँ तपाईले 1/6 को प्लान तपाईले बुझ्न जरुरी छ र तपाईसँग जोडिएका न्यू डिस्ट्रिब्युटर साथीहरूलाई बुझाउन जरुरी छ। र तपाईले अलग अलग तपाईले बनाएको जस्तै डिस्ट्रिब्युटर आइडी 6 वटा अलग अलग लाइनबाट तपाईले स्पोन्सर गर्नुपर्ने हुन्छ, अर्थात् तपाईले इन्ट्रोडक्सन गराउनु पर्ने हुन्छ र उहाँहरूलाई पनि तपाईलाई मैले अघि भनेका कुराहरू नै तपाईले ट्रान्सप्लान्ट गर्नुपर्ने हुन्छ। जति पनि मैले माथिबाट भन्दै आएको कुरालाई त्यो नयाँ साथीहरूलाई तपाईले बुझाउन जरुरी छ, अनि मात्रै तपाईको बिजनेस अगाडि बढ्छ अनि तपाई बिस्तारै बिस्तारै तपाई फाइनेन्शियल फ्रिडम हुँदै जानेछ। र तपाई 1/6 को प्लानमा गइसकेपछि कम से कम तपाईको प्लान, तपाईको भिजन, तपाईको गोल सेटिङ भनेको कम से कम तपाई डिएक्सन को चाहिँ लाभदायकहरू लिनको लागि, डिएक्सन को आर्थिक समृद्धि तपाईले प्राप्त गर्न सकिन्छ या सकिन्न भन्ने तपाईले पाउनको लागि चाहिँ कम से कम तपाई डिएक्सन कम्पनीले बनाएको डायमन्ड डिस्ट्रिब्युटर सम्मको तपाईको प्लान हुन अत्यन्तै जरुरी छ। अनि तपाईको न्यू डिस्ट्रिब्युटर साथीहरूलाई पनि डायमन्ड बन्न अत्यन्तै जरुरी छ भनेर तपाईले सिकाउन एकदमै आवश्यकता छ। र जब तपाई डिएक्सन कम्पनीको डायमन्ड डिस्ट्रिब्युटर बन्नुहुन्छ अनि मात्रै डिएक्सन कम्पनी कस्तो खालको कम्पनी हो, डिएक्सन कम्पनीले ल्याएको जति पनि इथिक्सहरू छ, जति पनि डिएक्सन कम्पनी ल्याएको बजारीकरणहरू छ, जति पनि डिएक्सनले ल्याएको चाहिँ विश्वव्यापी व्यवसायहरू के हुन्, कसरी चाहिँ हामीलाई आय आर्जनहरू हुन्छ, जब तपाई र म डिएक्सन कम्पनीले दिएको डायमन्ड डिस्ट्रिब्युटर बनिसकेपछि मात्रै तपाई र मैले थाहा पाउने गर्छ। तसर्थ मित्रहरू, डिएक्सनमा जोडिनु त हुन्छ, तर यो 1/6 को प्लान सँगसँगै डायमन्ड डिस्ट्रिब्युटर नभइकन नै डिएक्सन छोडेका मित्रजनहरूले चाहिँ के भन्ने गर्छन् त भनेदेखि 12 वर्ष अगाडि मैले डिएक्सन गरेको थियो र मलाई डिएक्सनबाट केही पनि भएन, डिएक्सन कम्पनीले उत्पादन गरेको आरजीजीएल पनि खाएको थियो, कफी पनि खाएको थियो, तर मलाई 1 पैसा पनि आएन, मलाई केही पनि भएन भनेर भनिरहेको हुन्छ। तसर्थ उहाँहरूले पनि यो 1/6 को प्लान सँगसँगै जुन तपाईलाई डिएक्सन कम्पनीले दिएको डिस्ट्रिब्युटर आइडीमा तपाईको चाहिँ हरेक राष्ट्रको चाहिँ नियम अनुसार 1000 पोइन्ट, 100 पोइन्ट, 50 पोइन्ट, 33 पोइन्ट, 300 पोइन्ट, 1200 पोइन्ट जसले नपुराइकनै 12 वर्ष अगाडि डिएक्सन गरिएको थियो, ती व्यक्तिहरूले चाहिँ यसरी नै भन्ने गर्छन्, जुन कि 12 वर्ष अगाडि मैले डिएक्सन गरेको थियो तर केही पनि भएन भनेर। यस कारणले गर्दाखेरि नयाँ डिस्ट्रिब्युटर साथीहरूले जति पनि मैले माथि भनिएका कुराहरू एकदमै मनन गरेर तपाईले बिजनेस गर्नुभयो अथवा डिएक्सन कम्पनीको यी स्वास्थ्यवर्धक खानेकुराहरू तपाईले खाँदै र खुवाउँदै जानुभयो भने निश्चित रूपमा तपाईँ डायमन्ड बन्नुहुन्छ र त्यस पछाडि तपाईले चाहेर पनि तपाईले डिएक्सन कम्पनी छोड्छु भनेर छोड्न सक्नुहुन्न, किनभने तपाईले डिएक्सन कम्पनीको नियम बुझेको हुन्छ, डिएक्सन कम्पनीको व्यवसाय गर्ने ढङ्गहरू, जुन व्यवसाय गर्ने तरिकाहरू तपाईले बुझिसकेको हुन्छ। ओके,
र अब म अन्तिममा आइपुगेको छु र आजको जुन डिस्ट्रिब्युटर ट्रेनिङमा यहाँहरूको एकदमै डायमन्ड डिस्ट्रिब्युटर अथवा तपाईँ डिस्ट्रिब्युटर आइडीबाट अन्तिममा म तपाईँहरूलाई के भन्न रुचाउँछु भनेदेखि के भनेर चाहिँ अनुरोध गर्न चाहन्छु भने तपाईँ डायमन्ड डिस्ट्रिब्युटर बनिसकेपछि कम से कम तपाईँको अलग अलग 4वटा लाइनमा तपाईँले डायमन्ड डिस्ट्रिब्युटर बनाउनलाई तपाईँले इफोर्ट लगाउनुपर्छ। तपाईँले यी जति पनि माथि भनिएका कुराहरूलाई तपाईँले प्रयोग गरेर तपाईका न्यू डिस्ट्रिब्युटर साथीहरूलाई डायमन्ड बनाउनको लागि तपाईँले एकदमै मेहनत गर्नुपर्छ र जब तपाईँको अलग अलग लाइनबाट 4वटा डायमन्ड जन्मिन्छ त्यस पछाडि तपाईँ स्वतन्त्र भएर विश्वभरि तपाईँ घुमेर हिँड्न सक्नुहुन्छ। आर्थिक रूपमा तपाईँ स्वतन्त्र हुन सक्नुहुनेछ। परिवारसँग तपाईँ खुसी खुसीका साथ बस्न सक्नुहुन्छ र तपाईँ कुनै पनि कम्पनीमा कार्यरत हुनुहुन्छ, कुनै पनि कम्पनीमा तपाईँ जब गर्दै हुनुहुन्छ, कुनै पनि क्षेत्रमा तपाईँले चाहिँ भनौँ न कुनै पनि सानो होस् ठुलो होस् तपाईँले व्यवसाय गर्दै हुनुहुन्छ भने कम से कम तपाईँको इन्टायर टिममा अलग अलग लाइनमा 4जना डिस्ट्रिब्युटर आइडीहरू डिस्ट्रिब्युटर डायमन्ड डिस्ट्रिब्युटरहरू तपाईँले बनाउनुहुन्छ। त्यस पछाडि तपाईँ डिएक्सन विश्व इतिहासमा तपाईँ एज अ बिजनेसम्यान अथवा तपाईँ उद्योगपति भनेर तपाईँलाई डिएक्सन कम्पनीले सम्बोधन गर्नेछन् अनि डिएक्सन कम्पनीको तपाईँ एउटा क्वालिफाइड लिडर बन्नुहुनेछन्। र नयाँ डिस्ट्रिब्युटर साथीहरूको लागि डिस्ट्रिब्युटर ट्रेनिङमा आज मैले यति नै मैले सेयरिङ गर्न चाहेँ र तसर्थ यहाँहरूलाई मैले अब क्वेसन गर्ने जमर्को गर्नेछु र आजको यस प्रस्तुतिमा यहाँहरूले यो कुरालाई एकदमै अन्तरआत्मादेखि मनन गर्नुहुनेछ र सँगसँगै आजको ट्रेनिङबाट डिएक्सन गर्नको लागि तपाईँको लागि चाहिने आवश्यकता कुराहरू के हुन् यो कुरा पनि लगभग यहाँहरूले बुझिसक्नुभयो होला भन्ने आशा गर्दछु, विश्वास गर्दछु र सँगसँगै आज जति पनि विश्वभरिबाट जोडिएर न्यू डिस्ट्रिब्युटर ट्रेनिङमा उपस्थित हुनुहुने सम्पूर्ण डायमन्ड के अरे डिस्ट्रिब्युटर साथीहरूलाई एकदमै धन्यवाद भन्दै र यहाँहरूको माझबाट मैले जे भनौँ न आजको सेसनलाई यहीँ अन्त्य गर्न चाहन्छु। लगभग हामी 400 जनाको पार्टिसिपेन्टमा हुनुहुन्छ र यहाँहरूलाई यति नै सेयरिङ गर्दै यो न्यू डिस्ट्रिब्युटर ट्रेनिङ सेसनलाई यहीँ नै बन्द गर्ने यहाँहरूसँग अनुमति लिन चाहन्छु। हस्त नमस्ते अनि गुड मर्निङ डिएक्सन। थ्याङ्क यू सो मच। लस्सो फ्याफुल्ला।